तरकारी बारीमै गएर जाओस् तर रवि दाइले चाहिँ जित्नु पर्छ म एउटा हो तपाईँलाई प्रधानमन्त्री नबनाइकन छोड्दै छोड्दैन जनताको मन जितिसकेपछि जित्न बाँकी केही पनि रहँदैन त्यो जित हामीले प्राप्त गरिसकेका छौँ एक पटकको लागि होइन सदाका लागि प्रिय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू झुटा कुराहरूको लेप लगाएर झुटा चिल्ला मिठा राम्रा गतिला कुराहरूको खोल हालेर गनाएको सिस्टमलाई सफा गर्न सकिन्न त्यसकारणले मैले भनेको थिएँ नाली सफा गर्न गएको छु अलिअलि फोहोर लाग्ला जबसम्म सत्कर्म गरिरहन्छौँ जबसम्म जनताको आवाज बोलिरहन्छौँ तबसम्म हामीलाई हार्नुपर्ने छैन हिजो सञ्चारकर्मीका रूपमा जनताको मुद्दा उठाउँदा यसले यस्तो नचाहिने काम गरेको थियो भनेर सप्रमाण कसैले भन्न सकोस् र मन्त्रालयभित्र टेकेर निस्कुन जेलसम्म पनि यसले एउटा काम गलत गरेको छ भनेर कसैले औँला उठाएर भन्न मात्र सकोस् त्यो दिन म यो चितवन टेक्दिनँ मलाई चुनावमा उठ्ने त कुरै छोडिदिनुहोस् म आफ्नै नजरबाट गिरेर बाहिर निस्कनेछु राज्यको इरिगेसन नीति खत्तम छ यो अनुदानको मोडल भनेको कस्तो भने जसको पहुँच छ जसका कार्यकर्ता चाहिँ टाटा बाटा छन् तिनैले पाउनु थियो 100 रुपियाँ क्रेट टमाटर बेच्नु पर्दा यो मन कस्तो हुन्छ टिपेको जेला हिसाब गरौँ बिउको जेला हिसाब गरौँ जग्गा किरायामा लिएर गरेको छु त्यसको हिसाब गर्दाखेरि वर्षभरिको आम्दानी होइन मेरो वर्षभरिको मिहिनेत अरूलाई पनि दिन नसकेको अवस्था किसानको घाँटीमा अड्काइएको माछाको काँडालाई राष्ट्रिय स्वतन्त्र पार्टीले थोरै समयभित्र निकालेर देखाउनेछ म यहाँहरूलाई बाचा गर्न चाहन्छु समस्या समग्रमा सिन्डिकेट नै हाम्रो प्रमुख समस्या हो नत्र समस्याको समाधान किसानसँग आफै छ आयात र उत्पादन यो दुईटा नीति तपाईँले बोकेर हेरिदिनुहोस् 12 भाइको कुरा गर्नुभएको छ नि त्यो 12 भाइले खेदेको खेदै तपाईँलाई प्रधानमन्त्री नबनाइकन छोड्दै छोड्दैन समस्याहरू हामीले थाहा नपाएका समस्याहरू होइनन् हामीले नबुझेका समस्याहरू होइनन् तर त्यसै समस्यालाई आफ्नो दुहुनो बनाएर त्यही समस्याभित्र बसेर त्यही समस्याको वरपर बसेर यो मुलुकको ढुकुटी लुट्न बसेकाहरूलाई हामीले चिनेका थियौँ र चिनेकाहरूलाई क्रमशः कारवाहीको दायरामा ल्याउन सुरु गरेका थियौँ भर्खरै केही बेर अगाडि यही मञ्चबाट एकजना किसान दाजुभाइले यहाँ भन्नुभयो कि गृह मन्त्रालय सम्हालेको 24 घन्टामा हामीले अवैध रूपमा आएका माछालाई रोक्नको निमित्त कस्तो कदम चाल्यौँ त्यस्ता थुप्रै कदमहरूको निरन्तर चालिरहेको थियो सायद त्यही छनक या गन्ध पाएर होला अहिले हामी धेरै कारणले गर्दा चौतर्फी घेराबन्दीमा परेका छौँ तर केही पनि छैन मैले पहिला पनि भनेको थिएँ म अहिले पनि आफूले भनेको कुरा बिर्सिएको छैन र कहिले पनि बिर्सिन्न कि एकपटक आम जनताको मन जितिसकेपछि जित्न बाँकी केही पनि रहँदैन त्यो जित हामीले प्राप्त गरिसकेका छौँ एकपटकको लागि होइन सदाका लागि जबसम्म सत्कर्म गरिरहन्छौँ जबसम्म जनताको आवाज बोलिरहन्छौँ तबसम्म हामीलाई हार्नुपर्ने छैन हिजो सञ्चारकर्मीका रूपमा जनताको मुद्दा उठाउँदा यसले यस्तो नचाहिने काम गरेको थियो भनेर सप्रमाण कसैले भन्न सकोस् र मन्त्रालयभित्र टेकेर निस्कुन जेलसम्म पनि यसले एउटा काम गलत गरेको छ भनेर कसैले औँला उठाएर भन्न मात्र सकोस् त्यो दिन म यो चितवन टेक्दिनँ मलाई चुनावमा उठ्ने त कुरै छोडिदिनुहोस् म आफ्नै नजरबाट गिरेर बाहिर निस्कनेछु म कृषक हुँ 10 वर्ष विदेशमा काम गरेर आएको नेपालमा ठुलो सपना लिएर आएको अनि अहिले तरकारी खेती गर्छु टमाटर क्याप्सिकम त्यस्तै खेती गरेर बसेको छु पिरो खुर्सानी तर मेरो तरकारी बारीमै गएर जाओस् तर रवि दाईले चाहिँ रवि सरले चाहिँ जित्नुपर्छ है राम्रो हुनुपर्छ है भन्ने मान्छे म एउटा हो अनि रवि सरको चाहिँ अनुहार होइन उहाँको सिद्धान्त राम्रो लागेको मान्छे म विदेशमा बस्दा पनि उहाँको कुरा सुनिरहने मान्छे बिहानभरि म आफै खटिन्छु अनि एउटा साथी छ अनि 2-3 जना अनि कोही बेला खेताला मागेर काम गर्छु अनि मल त्यस्तै महँगो छ जोताइ त्यस्तै महँगै छ लगानी त्यस्तै धेरै छ अनि त्यो लगानी अब भयो है भन्ने अब त्यो के हुन्छ कसो हुन्छ पानीले खाइदिएला कि किराले खाइदिएला कि अब मरिदिएला कि यस्तो समस्या हुँदा अब त भयो भनेको बेला बजार जाँदाखेरि 200 रुपियाँ क्रेट टमाटर बेच्नु पर्दा यो मन कस्तो हुन्छ टिपेको जेला हिसाब गरौँ बिउको जेला हिसाब गरौँ जग्गा किरायामा लिएर गरेको छु त्यसको हिसाब गर्दाखेरि वर्षभरिको आम्दानी होइन मेरो वर्षभरिको मिहिनेत अरूलाई पनि दिन नसकेको अवस्था अनि विशेष गरी यो आवाज म के दिन चाहन्छु भने कि विदेशी अब जस्तै विदेशी
हरिले विदेशको तरकारी विशेष इन्डियाको हाम्रो सिन्धुली देश इन्डियाको होइन इन्डियाको तरकारी ल्याएर यहाँ थुपारेको हुन्छन्। अनि इन्डियाको रेटको दर एक दिन मैले सोधेको थिएँ 50 रुपियाँ रेट आज लगेको छैन भन्ने व्यापारीहरूले, अनि मेरो तरकारी अथवा म जस्ता कृषकहरूको तरकारी लगेपछि रेट कति पाउने, 50 रुपियाँको खाने हो कि मेरो 600 रुपियाँ रेट पुग्न गएको टमाटर खाने। अनि यो स्थितिले मैले देखेको सपनाहरू मैले निराशमा पार्न थालेको छु। म जस्तो ज्याम्पल साथीहरू बेरोजगारी देश बेरोजगारी देश हाम्रो बेरोजगारी मान्छे हामी अब हामी भन्नुहोस् के गरी खाने, विदेश जाउँ भने अब उमेरले डाँडा काट्दैछ, स्वदेश नै बसौँ भने गरेको परिश्रम मैले दिनभर अहिले पनि खेतबाट आएको छु, तर यहाँ जा यदै खुसी लाग्यो, मेरो दुःख भए पनि मलाई खुसी लाग्यो। आज कृषक छलफल तथा अन्तर्क्रिय कार्यक्रम रहेछ क्या, म त कृषक मान्छे हो नि, तर म चाहिँ यहाँ रवि सर आउनुहुन्छ, उहाँको के छ विशेष गरी उहाँले कस्तो भिजन पोख्नुहुन्छ, उहाँको दुःख के छ भनेर चाहिँ आएको, तर मेरै दुःख पुग्ने दिन अनि मलाई यो समय दिनुभएकोमा यो कार्यक्रम सञ्चालन विशेष धन्यवाद दिन चाहन्छु। अब धेरै समय लिउँ भने पनि बर्बाद छ, हाम्रो कृषकको लागि सकेसम्म यो देशले यो आवाजले मूल्य निर्धारण हुन सकेको होस्, हामीलाई परेन खान कृषक उत्पादन गर्ने र खानसम्म पुग्नेलाई बिचौलियालाई होइन बरु खाने कृषकको मुखमा अरू जनता नेपाली जनताले मैले गरेको कृषक म उत्पादक अरू कृषकहरूले गरेको उत्पादक त्यो प्रशिक्षणमा चाहिँ खाने व्यक्तिलाई सहुलियत रूपमा जाओस् भन्न चाहन्छु। यो दुःख जस्तै मैले म जस्तो अझै पनि नेपालमा आएर केही गर्न खोज्ने युवाहरूलाई म यो क्रान्तिकारी अभिवादन दिन्छु, किनभने यो हाम्रो देशमा यो आवाज पुगोस्, कृषकको छलन स्पष्ट रूपमा उत्पादनको मूल्य रेट दर कायम भओस् भन्न पनि चाहन्छु। भारतमा भन्दा पहिला नेपालमा सिमेन्ट कारखानाहरू खोल्यो, छालाजुत्ताको उद्योग खोल्यो, होइन धागो उद्योगहरू खोल्यो, सारा चिजहरू चाहिँ भइसकेपछि अब कहाँ कहाँ के भयो त्यो सबैले नेपालमा यस्तो कन्डिसनहरू सिर्जना चाहिँ भयो, हरेक उद्योगहरू कि आन्दोलन हुने कि बन्द हुने कि कुनै न कुनैले प्रभावले चाहिँ नेपालका उद्योगहरू चाहिँ बन्द गर्ने र आयात गरेर चाहिँ देश चलाउने र विदेश चाहिँ पठाउने यो खालको नीति लागू भएछ, त्यहाँबाट चाहिँ हाम्रो सिस्टम बिग्रेको है। अब यो सिस्टम सुधार्नको लागि अलिकति आश लागेको नेता रवि सर तपाईँसँग धेरै भावना जोडिएको छ, म पनि 13 वर्ष विदेशमा बसेर आएको, मैले पनि 13 वर्ष विदेशमा चाहिँ काम गरेको मान्छे, म अहिले कृषिको उद्योग सञ्चालन गर्छु यहीँ खरेनी 4 मा। अब हाम्रो कन्डिसन के छ भन्नुहुन्छ भने विदेशमा बनेको सामान ल्याउँदाखेरि 1% भन्सारमा आउँछ, हामीले चाहिँ त्यही चिज बनाउँछु भनेर फलाम लगायतको चाहिँ अरू र मेटेरियल ल्याउँदाखेरि 35%सम्म तिर्नुपर्छ, अनि हामीले उद्योग चलाउनलाई चाहिँ कसरी वातावरण बन्यो, कसरी त्यो सञ्चालन गर्ने, यो एउटा कुरा। आयात र उत्पादन यो दुईवटा नीति तपाईँले बोकेर हिँडिदिनुहोस्, राज्यको इरिगेसन नीति खत्तम छ, इरिगेसन नीति चाहिँ राज्यको किसानको पहुँचमा छैन, होइन यो चिज किसानलाई दिनु पऱ्यो पायो किसानले भनेदेखि किसानले चाहिँ किसानलाई चाहिँ उयो गर्नै पर्दैन, किसानले कति मिहिनेत गर्छ भन्ने कुरो असारमा हेर्नु त कुन किसान फुर्सदिलो हुन्छ, यो कुरा एउटा बुझ्न जरुरी छ नीति लेभलमा। सिँचाइमा आधुनिकीकरण चाहिँ गर्न जरुरी छ, वैज्ञानिकरण गर्न जरुरी छ, कृषिका औजार र प्रविधिहरू आज देशको 15 वर्ष अगाडिको आँकडा हेर्नुहोस् किसान दाजुभाइहरू, हामीले प्रयोग गर्ने कृषि औजार तथा प्रविधिहरू देशका आराम व्यवसायहरूले उत्पादन गर्थे, आज आराम व्यवसायहरू के अवस्थामा छ, सब रङ लगाएको चाहिँ बिड चाहिँ ल्याएर सब आयातले खाइसक्यो, त्यो आराम व्यवसाय गर्ने चाहिँ इन्जिनियरहरू उनीहरू आज पेसा पनि भन्न चाहिँ जात पनि भन्न नसक्ने कन्डिसनमा पुगेको छ, यो कन्डिसन सुधार्नुपर्छ। होइन म सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु राष्ट्रिय आरण व्यवसाय के अरे एउटा चाहिँ भेला गरेर सम्पूर्ण चाहिँ आरणबाट विस्थापित भएको व्यवसायहरूलाई फेरि पूर्ण चाहिँ आरण व्यवसाय सञ्चालन गरेर देशको कृषिको चाहिँ आवश्यकता पुरा गर्नको लागि एउटा चाहिँ ठोस कार्यक्रम चाहिँ बनाएर चाहिँ अगाडि बढ्नुहोस्, त्यसको लागि के गर्नुपर्छ त्यस कुरामा चाहिँ म हजुरको चाहिँ साथमा रहन्छु।
अर्को नेपालको कृषिलाई चाहिँ एउटा आजको कन्डिसनमा ल्याएको भनेको अनुदान। यहाँ अनुदान पाउने किसान पनि हुनुहुन्छ, अनुदान नपाउने किसान पनि हुनुहुन्छ। यो अनुदानको मोडल भनेको कस्तो भने, जसको पहुँच छ, जसका कार्यकर्ता चाहिँ टाटा बाटा छन्, तिनैले पाउने हो। यो अनुदानको मोडल किसानले पाउनको लागि के गर्नुपर्छ भने, अनुदान पहिले होइन, अनुदान उत्पादनमा दिनुपर्छ। जब उत्पादनमा चाहिँ अनुदान पाउँछ तब मात्रै चाहिँ किसानले चाहिँ आफ्नो जुन मूल्यमा राहत पाउँछ, अनि बल्ल चाहिँ त्यो उत्पादन वृद्धि हुन्छ, राज्यलाई चाहिँ त्यसले ठुलो दिन्छ। तर यहाँ कोल्ड स्टोर बनाउने भन्यो, 10 करोडको चाहिँ एउटैले चाहिँ पायो, त्यो कोल्ड स्टोर बन्दा पनि बन्दैन, त्यसमा त्यो सञ्चालन पनि हुँदैन, राज्यको 10 करोड सुहा एक ठाउँमा। अनि कसरी हुन्छ अनुदानको यो मोडल? इमिडिएटली संसदमा चाहिँ धावा बोलेर हुन्छ कि रिक्वेस्ट गरेर हुन्छ कि के गरेर हुन्छ, यो अनुदानको मोडल चाहिँ उत्पादनको आधारमा चाहिँ बनाउने चाहिँ मा सोरोपाले चाहिँ भूमिका खेलोस्, यो सुझाव दिन चाहन्छु। अन्तिममा आदरणीय सभापतिज्यू, यो कार्यक्रमको लागि मलाई पनि बोलाइदिनु भयो, तर यो कार्यक्रम यहाँ मात्रै गरेर चाहिँ देशभरिको किसानको आवाज सकिँदैन, यो कार्यक्रम देशभरि सञ्चालन होस् होइन। तपाईँ जहाँ जहाँ पुग्नुहुन्छ त्यो त्यो ठाउँमा चाहिँ म पनि उपस्थित हुन तयार छु। देशभरि चाहिँ यो आवाज लिएर चाहिँ हजुर चाहिँ हिँड्नुहोस्, किनभने किसान चाहिँ हामी यहाँ 3-4 नगरपालिकामा मात्रै छौँ, मेचीदेखि महाकालीसम्म छौँ। यो अभियान नरोकियोस् होइन। तपाईँले अस्ति चाहिँ प्रेस मिटमा जुन 10 भाइको कुरा गर्नुभएको छ नि, ए 12 भाइ होइन, 12 भाइको कुरा गर्नुभएको छ नि, त्यो 12 भाइले खेदेको खेदै तपाईँलाई प्रधानमन्त्री नबनाइकन छोड्दैन। किन गर्नुभएको आँटाको व्यवसाय गर्नुहुन्छ कि? अब न दुध उत्पादन 52 रुपियाँदेखि लिएर 70 रुपियाँको आसपासमा दुधको रेट छ अहिले बजार मूल्य। यसको चोकर हेरौँ, यसको दाना हेरौँ, घाँसको उत्पादन र यसको व्यवस्थापन हेर्ने भने अत्यधिक महँगो छ। तर यसलाई, यो समस्यालाई हामी आफैले समाधान गर्न सक्थ्यौँ सहकारीको रूपमा गर्ने हो भने, जसरी गोबर 80% मात्रै 80% वेस्ट भएको र 20% मात्रै युज भएको छ भने, गोबरलाई चाहिँ तपाईँको बायो ग्यास र त्यसबाट चाहिँ प्रेस गरेर चाहिँ बायो सिएनजीहरू उत्पादन गरेर र पिसाबहरूलाई फर्टिलाइजरहरूमा उत्पादन गरेर यिनीहरू पशुबाट उत्पादन लिन सक्थ्यौँ, ताकि यो पशुले जीवनभर बाँचुन्जेल दिने चिज भनेको हामीलाई गोबर र पिसाब आएकोहरू केही छैन। दुध त 6 महिना दिन्छ, त्यसपछि थाक दिन्छ। विभिन्न किसिमको रोगहरू छ, इआईका त्यस्तै समस्याहरू छन्। त्यही कारणले किसानको समस्या भनेको किसान आफै पनि होइन, जसँग जमिन छ त्यसले आफैले खेती गरेको छैन, ठेक्का पेट्टामा लगाएका छन्। अब रोग लाग्यो, केही भयो, क्षतिपूर्ति लिनु छ भने त्यो ठेकावाला मान्छे जाँदैन, जसले चाहिँ मरिमरि पसिना बगाएको छ त्यो मान्छेले पाउँदैन, जसको जग्गा छ त्यसले चाहिँ क्षतिपूर्ति पाउँछ। जमिन बिगाउँ बिगा छन्। यदि हामी सहकारीको माध्यमले औजारको उपकरणले गर्यो भने यो समस्याको समाधान हुन्छ, नत्र भने जति अन्तर्क्रिया गरे पनि, जति सरकारले मान्छे कटाए पनि, जे जे गरे पनि समस्याको समाधान हुँदैन। हाम्रो प्रमुख समस्या भनेको सिन्डिकेट, बजार सिन्डिकेट, राजनीति सिन्डिकेट र नागरिकहरूभित्र पसेको एउटा भित्रको एउटा डर, कहीँ मेरो जमिन पो खोसिन्छ कि, कहीँ म चाहिँ ऋणै ऋण मात्रै हुने, जमिन चाहिँ नहुनेमा पो पात्रमा पर्छु भनेर निचरिएर मरिमरि खेती मात्रै गरेका छन्। समस्याको समाधान किसानभित्रै छ। विज्ञहरूले भन्दा किसानले समस्याको समाधान दिन सक्छ, उनीहरूलाई बाटो थाहा छ, किनभने जीवनभर उनीहरूले त्यसैमा पसिना बगाएका छन्, त्यसैमा नै दुःख गरिरहेका छन्। त्यो कारणले किसानसँग समस्याको समाधान छ। यो हलमा बसेर भन्दा खेतमा बसेर अन्तर्क्रिया गर्नुभयो भने यसले प्रभावशाली असर पार्छ भन्ने मेरो बुझाइ छ। आज किसानका मुद्दाहरू यहाँ चलिरहँदा हामीले भनेका थियौँ, जबसम्म यो देश खाद्य सुरक्षित हुँदैन तबसम्म यो देश सुरक्षित रहँदैन। त्यसकारणले देशको सुरक्षा खोज्ने हो भने देशलाई खाद्य सुरक्षित बनाऊ भनेर हामीले बारम्बार भनिरहेका थियौँ। अर्को पटक यदि हामी सरकारमा जाने भयौँ भने हामी कृषि मन्त्रालयको पनि माग गर्नेछौँ र वर्षौँदेखि अड्किएको किसानको घाँटीमा अड्काइएको माछाको काँडालाई राष्ट्रिय स्वतन्त्र पार्टीले थोरै समयभित्र निकालेर देखाउनेछ। म यहाँहरूलाई वाचा गर्न चाहन्छु, यी समस्याहरू
यी समस्याहरू हामीले थाहा नपाएका समस्याहरू होइनन्, हामीले नबुझेका समस्याहरू होइनन्। तर त्यसै समस्यालाई आफ्नो दुहुनो बनाएर त्यही समस्याभित्र बसेर त्यही समस्याको वरपर बसेर यो मुलुकको ढुकुटी लुट्न बसेकाहरूलाई हामीले चिनेका थियौँ र चिनेकाहरूलाई क्रमशः कारवाहीको दायरामा ल्याउन सुरु गरेका थियौँ। भर्खरै केही बेर अगाडि यही मञ्चबाट एकजना किसान दाजुभाइले यहाँ भन्नुभयो कि गृह मन्त्रालय सम्हालेको 24 घन्टामा हामीले अवैध रूपमा आएका माछालाई रोक्नको निमित्त कस्तो कदम चाल्यौँ। त्यस्ता थुप्रै कदमहरूको निरन्तर चालिरहेको थियो, सायद त्यही छनक या गन्ध पाएर होला अहिले हामी धेरै कारणले गर्दा चौतर्फी घेराबन्दीमा परेका छौँ। तर केही पनि छैन, मैले पहिला पनि भनेको थिएँ, म अहिले पनि आफूले भनेको कुरा बिर्सिएको छैन र कहिले पनि बिर्सिन्न कि एकपटक आम जनताको मन जितिसकेपछि जित्न बाँकी केही पनि रहँदैन। त्यो जित हामीले प्राप्त गरिसकेका छौँ।